दादुरा फैलिने जोखिम बढ्यो विभिन्न नौ जिल्लामा छ महिनाका बालबालिकादेखि किशोर किशोरीलाई दादुरा विरुद्धको रुबिला खोप अभियान सुरु गरिँदै प्रधानमन्त्री पुष्पकमल दाहालको स्वागतका लागि भन्दै लुम्बिनी प्रदेशसभाको बैठक स्थगित आज पेश गर्ने भनिएको नीति तथा कार्यक्रम प्रभावित अमेरिकामा व्यापार घाटा आठ वर्ष यताकै उच्च दोस्रो क्वार्टरमा अर्थतन्त्र एक प्रतिशतमा सीमित हुने अनुमान र आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप नेपालले आज स्कटल्यान्डसँग अभ्यास म्याच खेल्दै भिसा प्रक्रिया सल्टिएपछि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक दक्षिण अफ्रिका प्रस्थान कान्तिपुर डायरीका साथमा सहकर्मी र म रमेश समाचार अब विस्तारमा सरकारले विभिन्न नौ जिल्लाका छ महिनाका बालबालिकादेखि पन्ध्र वर्ष मुनिका किशोर किशोरीलाई दादुरा विरुद्धको रूपेला खोप अभियान सुरु गर्ने भएको छ सुनसरी महत्तरी मोरङ दाङ बर्दिया सुर्खेत कञ्चनपुर कैलाली र बाजुरामा खोप अभियान सञ्चालन गरिने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले बताउनु भयो नियमित खोप कार्यक्रमलाई प्रभाव नपर्ने गरी असारभित्रै खोप अभियान सुरु हुने उहाँको भनाइ छ खोप लगाएकाले पनि यो अभियानमा मात्रा खोप अनिवार्य रूपमा लगाउनुपर्ने उहाँले बताउनुभयो हाल मुलुकका विभिन्न भागमा दादुरा देखिनुका साथै अन्य जिल्लामा समेत फैलिन सक्ने भएकाले नौ जिल्लामा अभियान सञ्चालन गरिने भएको हो संक्रमण छिटो फैलिन सक्ने दादुराले मृत्युको जोखिम समेत बढाउने चिकित्सकहरू बताउँछन् एकजना संक्रमितले सङ्क्रमितले जनासम्मलाई सार्न सक्ने चिकित्सकहरूको भनाइ छ सन् दुई हजार तेइसभित्र दादुरा उन्मूलन गर्ने सरकारले लक्ष्य राखेको रहेको थियो यसअघि नेपालगञ्ज क्षेत्रका केही बस्तीमा मात्र दादुरा देखिएको थियो दादुरा उन्मूलनका लागि पूर्ण रूपमा खोप लगाउनुपर्ने चिकित्सक छन् सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न आज बस्ने भनिएको लुम्बिनी प्रदेशसभाको बैठक स्थगित भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल केवलकार उद्घाटन गर्न बुटोल आउने भएपछि उहाँको स्वागतका लागि भन्दै प्रदेशसभा बैठक स्थगित गरिएको हो प्रधानमन्त्रीको स्वागतमा मुख्यमन्त्री सभामुख लगायत प्रदेशका उच्च अधिकारीहरू बुटोल जानुपर्ने भएपछि बैठक स्थगित भएको सभामुख तुलाराम घरती मगरले बताउनुभयो बुटवलबाट पाल्पाको बसन्तपुरसम्मको लुम्बिनी केवलकारको प्रधानमन्त्री दाहालले आज उद्घाटन गर्ने कार्यक्रम छ लुम्बिनी प्रदेशसभाको सचिवालयले भने विशेष कारणवश बैठक स्थगित गरेको सूचना जारी गरेको छ प्रदेशसभाको बैठक भोलिका लागि बोलाएको छ भोलिको बैठकमा प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम पेश गर्नेछ समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा एवं आगामी रणनीति तय गर्न बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक आज बस्दैछ भक्तपुरको लोकन्थली एक पार्टी प्यालेसमा बिहान एघार बजेपछि बस्ने बैठकमा पार्टी अध्यक्ष भट्टराईले राजनीतिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ वर्तमान राजनीतिक अवस्था र पार्टीले लिने रणनीतिका सम्बन्धमा तयार पारिएको अध्यक्ष भट्टराईको प्रतिवेदनमा केन्द्रीय सदस्यले धारणा राख्ने सहदक्ष गङ्गानारायण श्रेष्ठले जानकारी दिनुभयो बैठकमा सदस्य श्रेष्ठले सांगठनिक प्रस्ताव समेत पेश गर्दै हुनुहुन्छ भोलिसम्म चल्ने बैठकमा पार्टीको विधान धानस्यौदा तयारी सांगठनिक निर्माण अभियानमा समेत छलफल हुने सदस्य श्रेष्ठको भनाइ छ प्रतिनिधि आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले आज पनि धारणा राख्दैछन् बैठक नयाँ बाण्वर सङ्घीय संसद भवनमा बिहान एघार बजे बस्नेछ अर्थमन्त्री डाक्टर प्रकाश महतले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष दुई हजार असी एकासीको राजस्व र रा व्ययको वार्षिक अनुमानमाथि सभामा सांसदहरूले धारणा राख्ने क्रम सोमबारबाट सुरु भएको हो छलफलका क्रममा सत्तापक्षका सांसदले बजेटको बचाउ गरिरहेका छन् भने प्रतिपक्षी दलले आलोचना गरिरहेका छन् सरकारले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीका लागि सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ राष्ट्रिय सभामा पनि आगामी बजेटबारे सांसदहरूले धारणा राख्नेछन् बैठक दिउँसो एक बजेका लागि बोलाइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा व्यापार घाटा आठ वर्ष यताकै सबैभन्दा उच्च देखिएको छ गत अप्रेलसम्मको तथ्याङ्कका आधारमा अमेरिकामा आठ वर्ष यताकै उच्च व्यापार घाटा देखिएको हो आयात वृद्धि र विद्युतीय सामग्रीको निर्यातमा गिरावट आएपछि समग्र व्यापार घाटा उच्च देखिएको हो व्यापार घाटाका कारण दोस्रो क्वार्टरमा अमेरिकी अर्थतन्त्र नै प्रभावित हुने रोइटर्सले उल्लेख गरेको छ अमेरिकी वाणिज्य विभागको पछिल्लो छ महिनाको तथ्याङ्कका आधारमा तथ्याङ्कका अनुसार व्यापार घाटा सन् दुई हजार पन्ध्र यताखे उच्च हुन पुगेको छ अप्रेलसम्ममा व्यापार घाटा तेइस प्रतिशतले वृद्धि भएको छ आयात दुई प्रतिशतले बढ्दा निर्यातमा पाँच दशमलव तिन प्रतिशतको गिरावट आएको अमेरिकी वाणिज्य विभागले उल्लेख गरेको छ डलरको मूल्य बढेको तथा विश्व बजारमा माघमा कमी आएपछि निर्यात प्रभावित भएको वाणिज्य विभागलाई उदृत गर्दै रोटर्सले जनाएको छ व्यापार घाटा उच्च भएसँगै अमेरिकी अर्थतन्त्र दोस्रो क्वार्टरमा एक प्रतिशतमा सीमित हुने अनुमान गरिएको छ अमेरिकामा रिपब्लिकन पार्टीका नेता एवं पूर्व उपराष्ट्रपति माइक पेन्सले सन् दुई हजार चौबिसमा हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारी घोषणा गर्नुभएको छ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा उपराष्ट्रपति रहेका पेन्सले रिपब्लिकन पार्टीका तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको हो उम्मेदवारी घोषणाको तयारीमा रहेका पेन्सले पूर्व राष्ट्रपति ट्रम्प माथि कटाक्ष समेत गर्नुभयो पूर्व राष्ट्रपति ट्रम्प मुलुकको संविधानप्रति वफादार हुन नसकेको तथा रिपब्लिकन पार्टीको कन्जर्भेटिभ मान्यताबाट पछि हटेको पेन्सले आरोप लगाउनु भएको हो सन् दुई हजार सत्र र सन् दुई हजार एक्काइसको राष्ट्रपति निर्वाचनका सहयात्री बनेका पेन्सले संसदमा भएको आक्रमणलाई ट्रम्पले भड्काएको आरोप आरोपसमेत लगाउनुभयो ट्रम्प पुनः शक्तिमा आउन योग्य नहुने पेन्सको भनाइ छ पूर्व राष्ट्रपति ट्रम्पले भने रिपब्लिकन पार्टीबाट राष्ट्रपतिको उम्मेदवारी यसअघि नै घोषणा गरिसक्नु भएको छ अब खेल प्रसङ्ग नेपालले आइसिसी एक दिवसीय विश्वकप छरणको तयारी स्वरूप आज स्कटल्यान्डसँग अभ्यास खेल खेल्दैछ दक्षिण अफ्रिकामा हुने खेल नेपाली समयअनुसार दिउँसो पौनी एक बजे सुरु हुनेछ विश्वकप छरणको तयारीका रूपमा लिएको यस खेलले अन्तर्राष्ट्रिय मान्यता भने पाउने छैन पछिल्लो समय शानदार प्रदर्शन गरेको नेपालको मनोबल उच्च छ नेपालले पछिल्ला सत्र मध्ये सोह्र अन्तर्राष्ट्रिय खेल जितेको छ यता स्कटल्यान्ड आइसिसी विश्वकप लिग टू विजेता टोली हो जिम्बावेमा आगामी असार तिनदेखि चौबिस गतिसम्म हुने एक दिवसीय विश्वकप छरणको अन्तिम तयारीका लागि भन्दै राष्ट्रिय टोली यही जेठ सत्र गते दक्षिण अफ्रिका गएको थियो अघि नेपालले चार एसोसिएट टोलीसँग अभ्यास खेल खेल्नेछ नेपालले दोस्रो अभ्यास खेल पर्सि शनिबार नेदरल्यान्डसँग खेल्नेछ यसैबीच नेपाली राष्ट्रिय टोली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोर्ति देसाई दक्षिण अफ्रिका प्रस्थान गरेका छन् भिसा समस्या सल्टेपछि उनी इन्डियाबाटै दक्षिण अफ्रिका प्रस्थान गरेका हुन् शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट अन्तिम चरणका खेलहरू सुरु हुँदैछन् ललितपुरको साब्धबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो तीन बजे हुने खेलमा रेलिगेसनमा जोनमा रहेको खुमलटार युथ क्लब र लिग विजेता चर्च बोइज युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुनेछ उपाधि जितिसकेको चर्च बोइज लिगको सुखद अन्त्य गर्ने सोचमा छ यता खुमलटारलाई भने रेलिगेसनबाट जोगिन अन्तिम खेल जित्नै पर्ने दबाव छ चर्च बोइज पैँतालिस अङ्कसहित शीर्ष स्थानमा छ सा। सत्ताइस अङ्क जोडेको खुमलटार पोछरमा छ यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दर्शक रङ्गशालामा दिउँसो तिन बजे हुने खेलमा फ्रेन्ड्स क्लब र विभागीय टोली एफिएफ क्लब भिडिनेछन् रेलिगेसनबाट जोगिन दुवै टोलीलाई अन्तिम खेलमा जितको आवश्यक छ एघारौँ स्थानमा रहेको एपिएफको तिस अङ्क छ फ्रेन्स सत्ताइस अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ साँझ छ बजे दसौँ चङ्गशालामा नै हुने अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ दुवै टोली आठौँ जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने योजनामा छन् आर्मी एकतिस सहित आठौँ स्थानमा छ समान अङ्क जोडेको हिमालयन शेर्पा दसौँ स्थानमा छ आजै ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो तिन बजे हुने खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र साधोबाट युथ क्लब भिन्नेछन् पुलिस बाह्रौँ जितसहित तेस्रो स्थानमा रहँदै लिगको अन्त्य गर्ने योजनामा छ उसको अडतिस अङ्क छ साधोबाट यस सिजनको एघारौँ जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने योजनामा छ जारी लिगमा साविक विजेता मछेन्द्र फुटबल क्लबले भने एक खेल अगावै दोस्रो स्थान पक्का गरिसकेको छ जारेड बोबेनले अन्तिम मेटमा गोल गरेपछि इङ्लिस क्लब वेस्ट ह्यामले युरोपा कन्फ्रेडेन्स लिगको उपाधि जितेको छ इटालियन क्लब फियो ओरेन्टिनालाई दुई एक गोलले पराजित गर्दै वेस्ट ह्याम दोस्रो सिजनको कन्फरेन्स लिगको च्याम्पियन्स बनेको हो चेक रिपब्लिकमा गैराती भएको खेलमा बैसठी सेट बेन रहले पेनाल्टी मार्फत गोल गर्दै वेस्ट ह्यामलाई एक शून्यको अग्ता दिलाए तर छसेटौँ मिनटमा फियो रेन्टिनाका जियाकोमो बोनो भेन्चुराले गोल गर्दै खेल एक एकको बराबरी मिलाए त्यसपछि अधिकत समयमा धक्लिएको खेलको अन्तिम मेटमा जारेट वोबेनले गोल गर्दै वेस्ट वेस्टह्याम्लाई च्याम्पियन बनाए प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् यसअघि सन् दुई हजार बाइसमा भएको पहिलो संस्करणमा फियो नुटलाई पराजित गर्दै इटालीको रोमा च्याम्पियन बनेको थियो र अर्जेन्टिनी स्टार लियोनल मेसी अमेरिकी क्लब इन्टर मायामी प्रवेश गर्ने भएका छन् साउदी क्लब अल हिलाल जाने चर्चामा रहेका पैँतिस वर्षीय मेसीले अमेरिकी क्लब रोजेका हुन् मेसीलाई पूर्व क्लब बार्सिलोना नै फर्कने मन भए पनि लालिगाको फाइनेन्सियल फेयर प्ले नियमका कारण वार्साले उनला उनलाई फिर्ता ल्याउन सकेन युरोपेली क्लबबाट प्रस्ताव आए पनि आफूले अमेरिका जाने निर्णय लिएको मेस्सीले लिए बताएका छन् युरोपमा वार्षा मात्र आफूलाई आफ्नो रोजाइ रहेको उनले प्रश्न पारेका छन् मेस्सी फ्रेन्च लिग वान क्लब पेरिस सेन्ट जर्मनीमा दुई सिजन बिताएर अमेरिकातर्फ लागेका हुन् इन्टर मायामीमा जानुको कारण मेस्सी फरक किसिमको फुटबल र दैनिकीमा रमाउन चाहेको बताएका छन् फ्रान्समा दुई सिजन बिताएका मेस्सीले सन् दुई हजार एक्काइसमा क्लबको आर्थिक समस्याका कारण बार्सिलोना छाडेका थिए बार्सिलोनाले पटक लालिका र पटक च्याम्पियन्स लिग उपाधि जित्दा मेस्सी क्लब थिए पिएससीमा भने च्याम्पियन्स लिग जित्ने उनको इच्छा पूरा नभए पनि मेस्सीले अर्जेन्टिनाका लागि कोपा अमेरिका र विश्वकप जित्ने उपाधि भने हासिल गरेका छन् यस बुलेटिनका प्रमुख पुनः मुलुकमा दादुरा फैरने जोखिम बढ्यो विभिन्न नौ जिल्लामा छ महिनाका बालबालिकादेखि किशोर किशोरीलाई दादुरा विरुद्धको रुबेला खोप अभियान सुरु गरिँदै प्रधानमन्त्री पुष्पकमल दाहालको स्वागतका लागि भन्दै लुम्बिनी प्रदेशसभाको बैठक स्थगित आज पेश गर्ने भनिएको नीति तथा कार्यक्रम प्रभावित अमेरिकामा व्यापार घाटा आठ वर्ष यताको उच्च दोस्रो क्वार्टरमा अर्थतन्त्र एक प्रतिशतमा सीमित हुने अनुमान र आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप नेपालले आज स्कटल्यान्डसँग अभ्यास म्याच खेल्दै विसा प्रक्रिया सल्टेपछि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक दक्षिण अफ्रिका प्रस्थान अवस्था यिनी सहित बिहान नौ बजेको कान्तिपुर डायरी लिन सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ अहिलेलाई सहकर्मी खेलनाथ रमा रमेश विदा हुन्छु नमस्कार